वेलकम ब्याक। आज हामी काठमाडौँ मेट्रो स्कलरशिप वा जुन कुनै इन्ट्रान्समा पनि सोध्न सकिने म्याथमेटिक्सको क्वेसन गर्नेछौँ। त्यसको लागि यस्तै मोडेलमा प्र्याक्टिस गरियो भने त्यो एक्जामहरू सजिलै क्र्याक गर्न सकिन्छ। सो हाम्रो क्वेसन नम्बर 61 मा छ b - a = b। यो भनेको कुन सिचुएसनमा हुन्छ जब a इन्टरसेक्सन b = 5 हुन्छ वा इम्प्टी सेट। 62 In a group of children 25 like sweets, 15 like balloon. If the number of children who like sweet only is twice the number of children who like balloon only, how many children like sweet as well as balloon? यसमा हाम्रो ns भनेको 25 भयो, nb 15 र ns इन्टरसेक्सन b निकाल्नु छ। त्यसको लागि हामीले x लेट गरिहाल्छौँ। त्यसपछि भनेको नम्बर अफ चिल्ड्रेन हु लाइक स्वीट इज ट्वाइस द नम्बर अफ चिल्ड्रेन हु लाइक ब्यालुन। अनि इक्वेसनमा चाहिँ इक्वल दुईटै साइड राख्नु पर्यो। त्यसको लागि हामीले ब्यालुनलाई 2 ले मल्टिप्लाई गर्दा नम्बर अफ स्वीटसँग इक्वल आउँछ। र ओन्ली एस को फर्मुला भनेको ns - n s इन्टरसेक्सन b र ओन्ली b को फर्मुला भनेको nb - n s इन्टरसेक्सन b। र यो सल्भ गर्यो भने हामीले x को भ्यालु 5 पाउने छौं, जुन कि हाम्रो इन्टरसेक्सन को भ्यालु हो। क्वेसन नम्बर 63 मा चाहिँ फर्मुला आएको छ। द कम्पाउन्ड अमाउन्ट क्वार्टरली एन्ड p एट द रेट r% 40 years is p into 1 plus r by 400 को power 40। 64 मा छ what will be the depreciated value of a machine worth rs x at the rate y% after z years। यहाँ भनेको हाम्रो प्रिन्सिपल चाहिँ x छ, रेट भनेको y छ अनि टाइम भनेको z छ। यसको लागि फर्मुला भनेको x into 1 minus y by 100 को power z। Question number 65 what will be the compound amount when rs 5000 is invested for 2 years at the rate 10%। यहाँ हामीसँग क्वार्टरली, सेमी एनुअली, एनुअली केही पनि तोकेर दिएको छैन। तोकेर दिएको छैन भनेको यो जहिले पनि एनुअली नै हुन्छ। त्यसको लागि फर्मुला भनेको p into 1 plus r by 100 को power t र यसबाट कम्पाउन्ड अमाउन्ट भनेको 6050 आयो। क्वेसन नम्बर 66 मा छ which rate is used when you deposit foreign currency to get Nepali rupee। यहाँ हामीले के ध्यान दिनु पर्ने छ भने बैंकले फोरेन करेन्सी बाई गरिरहेछ या सेल गरिरहेछ। सपोज फोरेन करेन्सीले बाई गरिरहेछ, फोरेन करेन्सी भनेको त्यहाँ बाइङ रेट युज गर्ने, बैंकले फोरेन करेन्सी सेल गरिरहेछ भने सेलिङ रेट युज गर्ने। यहाँ भनेको हामीले डिपोजिट गर्ने भनेको फोरेन करेन्सी हो र बैंकले चाहिँ फोरेन करेन्सी बाई गर्ने हो। त्यसकारण हामीले यहाँ कुन रेट युज गर्छौं? बाइङ रेट। सपोज हामीलाई चाहिएको हुन्थ्यो फोरेन करेन्सी अनि हामीले बैंकलाई नेपाली करेन्सी दिन्थ्यो, त्यो सिचुएसनमा चाहिँ बैंकले फोरेन करेन्सी हामीलाई सेल गर्थ्यो र हामी युज गर्थ्यौ सेलिङ रेट। 67 द करेन्सी अफ मलेसिया इज रिङ्गिट इन अ पिरामिड लेन्थ अफ इट्स बेस इज 10 सेन्टिमिटर एन्ड स्लान्ट एज इज 13 सेन्टिमिटर। फाइन्ड द टीएसए। पिरामिडमा टीएसए को फर्मुला भनेको a² + 2al, जसको लागि हामीसँग a अलरेडी छ र हामीले निकाल्नु पर्ने भनेको l हो। हामीसँग l को फर्मुला छ l = √e² - a²/4, जुनमा भ्यालु राख्यो भने हामीसँग 12 सेन्टिमिटर आउँछ र यसको भ्यालु टीएसए मा हाल्यो भने हामीले 340 स्क्वायर सेन्टिमिटर पाउने छौं। क्वेशन नम्बर 69 मा द भोल्युम अफ कोन इज ए नरमा छ 1/3 πr²h, जुन करेक्ट छ। बी नरमा 1/3 अफ भोल्युम अफ सिलिन्डर, भोल्युम अफ सिलिन्डर को 1/3, भोल्युम अफ सिलिन्डर भनेको πr²h, जुन कि सिमिलर भयो, सेम भयो। सी नरमा छ 1/3 अफ एएच, ए भनेको πr², त्यसकारणले यो पनि राइट भयो। So the answer is all of the above. Question number 70 the TSA of hemisphere is, हेमिस्फेयर को भनेको त्यो स्फेयर को हाफ पार्ट भयो। हाफ पार्ट हुँदाखेरि त्यसको अलरेडी CSA भनेको 2πr² भइसक्यो अनि तलको पार्ट पनि त्योमा एड गर्नुपर्ने हुन्छ, जुन कि πr² हुन्छ। त्यो एड गर्दाखेरि हामीले 3πr² पाउने छौं। How much paper is required to make a conical hat of base radius 14 cm and slant height 11 cm। यहाँ पिरामिडमा चाहिँ हामीलाई कति एरिया पेपर चाहिएको छ, त्यो पेपर लाउने भनेको त्यो सर्कुलर सर्फेसमा मात्र हो, तलको सर्फेसमा चाहिँ हामीले लाउनु पर्दैन। त्यसकारण यहाँ हामीले CSA निकाल्ने छौं, TSA होइन। CSA फर्मुला भनेको πrl, जुनमा भ्यालु राख्यो भने 484 स्क्वायर सेन्टिमिटर पाउने छौं। क्वेशन नम्बर 72 मा छ द सम अफ फर्स्ट एन्ड इभन नम्बर इज n * n + 1। त्यस्तै द सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर भनेको n * n + 1/2 अनि सम अफ ओड नम्बर भनेको n²। सम अफ जियोमेट्रिक सिरिज व्हेन r इज लेस देन 1, r इज लेस देन 1 हुँदाखेरि सम भनेको a * 1 - rn/1 - r। सपोज r इज ग्रेटर देन 1 भएको भयो, हामीले लेख्थ्यौ a * rn - 1/r - 1।
द सम अफ अल इन्टेजर्स बिट्विन 50 and 500 डिभिजल बाई 7 इज। हामीले 7 ले डिभाइड हुने 50 र 500 को बीचमाको नम्बरको सम निकाल्नु छ। त्यसको लागि हामीले 7 ले डिभाइड हुने 50 भन्दा ठूलो पहिला खोज्ने छौं, जुन कि हामीले पायो 56, त्यसपछि 63, 70। त्यसै गर्दाखेरि हामीले 500 भन्दा सानो 7 ले डिभाइड हुने खोज्दाखेरि हामीले 497 पाएको छौं। त्यसमा फर्स्ट टर्म भनेको 56, कमन डिफरेन्स 7 र लास्ट टर्म भनेको 497। त्यसपछि नम्बर अफ टर्मको लागि हामीले फर्मुला युज गर्छौं L = A + n - 1 * D। जब हामीले यो फर्मुला लगायो भने हामीले n को भ्यालु कति पायो 64। त्यसपछि हामीले सम को फर्मुला चाहिँ थाहा छ n/2 A + L। यसमा भ्यालु राख्यो भने 17696 पाउन सक्छौं। क्वेशन नम्बर 75 मा छ इन एन अरिथमेटिक प्रोग्रेसन इफ 10 टाइम्स अफ द 10th टर्म is equal to 12 times of the 12th term, then 22nd term is equal to। यसमा हामीले पहिला जे कन्डिसन दिएको छ त्यही युज गर्ने छौं। 10 into 10th term equal to 12 into 12th term, जुनबाट हामीले A equal to -21D पायो र 22nd term युज गर्दाखेरि A + 21D, अनि हामीसँग A को भ्यालु भनेको -21D हो। त्यो भ्यालु राख्यो भने हामीले 0 पाउने छौं। 26 मा छ इन व्हिच कन्डिसन ax² + bx + c has imaginary root। इमेजिनरी रूट भनेको यस्तो सिचुएसन भयो जुन कि मा कि रियल रूट आउँदैन र रियल रूट नआउने भनेको जब तिमीले क्वाड्रेटिक इक्वेसनको फर्मुलामा √b² - 4ac मा नेगेटिभ आउँछ, त्यो सिचुएसनमा चाहिँ मात्र रियल रूट आउने छैन। सो यसको आन्सर भनेको b² - 4ac <= 0। 77 इंटरसेक्शन अफ थ्री मेडियन्स भनेको सेन्ट्रोइड। Which of the given quadrilaterals are on the same base between same parallel lines with unequal area? Rectangle and trapezium एउटै बेस र सेम प्यारलल लाइनको बीचमा भए पनि त्यसको एरिया चाहिँ इक्वल हुने छैन। The opposite angles of a cyclic quadrilateral are supplementary. What measure of central tendency is best for open-end classes? यहाँ भनेको मेडियन भयो, किनभने मेडियनलाई फर्स्ट क्लासको लोअर लिमिट र लास्ट क्लासको अप्पर लिमिट दिए नदिए पनि फरक पर्दैन। सो यहाँ बेस्ट मेजर भनेको मेडियन। त्यस्तै यही मेजर अफ डिस्पर्सनमा भनेको भए हामीले क्वार्टाइल डेभिएसन युज गर्थ्यौं। क्वेशन नम्बर 81 मा छ द प्रेजेन्ट एज अफ मदर इज इक्वल टु द स्क्वायर अफ हर डटर आफ्टर 1 year। यो भनेको x = y + 1 को होल स्क्वायर। अगाडि छ इफ द एज अफ डटर इन 10 years hence will be 1 year less than the age of her mother in 10 years ago। यो भनेको y + 10 = x - 10 - 1 र योलाई सल्भ गर्यो भने यहाँ माथिबाट x को भ्यालु रिप्लेस गर्दा हामीले y को भ्यालु भनेको 4 पाउने छौं र x को भ्यालु 25। सो द प्रेजेन्ट एज अफ द मदर इज 25, द डटर इज 4 year। 82 अ फंक्शन f of x is odd if फंक्शन ओड भनेको if f of -x = -f of x भयो भने त्यो ओड हुन्छ। त्यस्तै इभन को लागि f of -x = f of x नै हुनु पर्यो। त्यहाँ नेगेटिभ साइन चाहिँ f of x को अगाडिमा हुँदैन भने इभन भयो। बट f of -x = -f of x आयो भने त्यो चाहिँ ओड हुनेछ। 83 मा छ द पोइन्ट अफ इंटरसेक्शन अफ द परपेंडिकुलर बाइसेक्टर्स अफ द थ्री साइड्स अफ अ ट्रायंगल इज सर्कमसेंटर। द प्रोडक्ट अफ √-4 into √-9 इज। यो क्वेशन भनेको अलि एक्स्ट्रा खाले दिएको छ। यस्तोमा के हुन्छ भने हामीले एउटा टर्म हुन्छ i को भ्यालु भनेको i² = -1 हुन्छ, जसको लागि हामीले √4 into -1 गरेर -1 को सट्टा i² हाल्न सक्छौं। अंडर मा हामीले i² हाल्यो भने 4i² into √9i² आयो, जुन कि बाहिर आउँदा 2i into 3i = 6i² र i² को भ्यालु भनेको -1। सो हाम्रो आन्सर भनेको -6 भयो। 85 मा छ द प्रोबेबिलिटी अफ गेटिङ नाइदर किङ नोर एन एस व्हेन वन कार्ड इज ड्रन इज। हामीले पहिले यहाँ के गर्छौं, त्यो दुईटै आउने प्रोबेबिलिटी चाहिँ निकाल्दिने, अनि 1 भनेको हाईएस्ट भ्यालु हो, जुनबाट माइनस गर्दाखेरि हामीले आफ्नो आन्सर पाइहाल्छौं। सो नम्बर अफ किङ इज 4, नम्बर अफ एस इज 4 एन्ड द युनियन इज 8/52। सो यसको कम्प्लिमेन्ट निकाल्दाखेरि हामीले 11/13 पाउने छौं। हाम्रो 86 मा छ when 3 unbiased coins are tossed नम्बर अफ सैंपल इज। नम्बर अफ सैंपल स्पेस भनेको यहाँ हामीले 3 वटा कोइनलाई टस गरेछौं भनेको n = 3। सो 2 को पावर 3 गर्दा 8 आउनेछ।
Two children were born in the interval of 5 years. What is the probability of having the children of alternate gender? भनेको डिफ्रेन्ट जेन्डर, फर्स्ट बोय सेकेन्ड गर्ल सेकेन्ड बोय, यो दुईटाबाट जुन भए पनि पुग्यो। त्यसको लागि भनेको हामीले यहाँ ट्री डायग्राम युज गरेछौँ र प्रोबेबिलिटी भनेको जहिले 1/2 हाफ नै हुन्छ र पी अफ बीजी प्लस पी अफ जीबी निकाल्दाखेरि हामीले 0.5 पाउनेछौँ। 88 मा छ द प्रोडक्ट अफ रुट्स इज, यहाँ एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ जसको प्रोडक्ट अफ रुट्स भनेको एन्सरहरूको मल्टिप्लिकेसन के हुनेछ त्यसको एउटा फर्मुला छ, त्यो भनेको प्रोडक्ट अफ रुट्स भनेको c/a भनेको कन्स्टेन्ट टर्म बाइ कोफिसिएन्ट अफ एक्स स्क्वायर र सम अफ रुट्स भन्यो भने -b/a माइनस कोफिसिएन्ट अफ एक्स बाइ कोफिसिएन्ट अफ एक्स स्क्वायर। 89 मा छ अ वुमन इज 1.6 मिटर टल एन्ड द लेन्थ अफ हर स्याडो इज 1.6 मिटर टु फाइन्ड द एल्टिट्युड अफ द सन। यहाँ एल्टिट्युड अफ द सन भनेको जहिले पनि डिग्रीमा नापिन्छ, यहाँखेरि एल्टिट्युड भनेको हाइट भनेर कन्फ्युज हुनु परेन र त्यसलाई फिगरमा बनाएर हेर्यो भने हाइट अफ द वुमन इज 1.6 मिटर एन्ड हर सेडो इज 1.6 मिटर। सो वाट इज द भ्यालु अफ थीटा, हामीले tan थीटा युज गर्न सक्छौँ किनभने हामीसँग p र b अलरेडी दिएको छ। सो tan थीटा इक्वल टु p/b, यसबाट थीटाको भ्यालु भनेको 45 डिग्री आयो। 90 मा छ इफ अ 3 मिटर चाइल्ड ऑब्जर्व्स द एंगल अफ एलिवेशन अफ द टप अफ ट्री इज 47 मिटर हाई एंड फाउन्ड द एलिवेशन 45 डिग्री, फाइन्ड द डिस्टेंस बिट्विन देम। ट्री को हाइट भनेको ए मान्छौँ र सिडी भनेको हाइट अफ चाइल्ड भयो। जब हामीले एबी निकाल्नुहुन्छ भने हामीले ए माइनस बी गर्नुपर्ने हुन्छ र सिडी र बीई जहिले पनि इक्वल हुन्छ। सो 47 बाट यो 3 गयो भने एबी को भ्यालु 44 मिटर र हामीसँग एंगल अफ एलिवेशन अलरेडी 45 डिग्री छ। सो हामीले निकाल्नु पर्ने भनेको बीसी भयो र हामीलाई थाहा छ राइट एंगल ट्रायंगल इन एबीसी मा हामीले tan थीटा युज गरेर p/b युज गर्छौं जसबाट हाम्रो बीसी भनेको 45 मिटर आउँछ। सो द डिस्टेंस बिट्विन देम इज 45 मिटर। सो म्याथमेटिक्समा यही मोडलमा चाहिँ प्र्याक्टिस गर्यो भने पुग्छ, त्यसको लागि सफिसिएन्ट हुन्छ। बट एक्ज्याक्ट यही क्वेसन आउने भनेको त्यो चाहिँ हुँदैन, हरेक च्याप्टरबाट हुन्छ। बट यस्तै मोडलमा यस्तै क्वेसनहरु सोध्न सकिन्छ। 91 देखि भनेको जीके क्वेसनहरु हुन्छ, जीके प्लस आईक्यू। त्यसमा भनेको जनरली करेन्ट अफेयरहरु हुन्छ अनि एक्स्ट्रा चाहिँ बढी चर्चित क्विजको क्वेसनहरु पनि हाल्दिएको हुन्छ। 91 मा चाहिँ हाम्रो अर्थ वाच इज रिलेटेड टु इन्भाइरोमेन्ट, व्हेन इज इंटरनेशनल वुमेन डे सेलिब्रेटेड, March 8, व्हिच कंट्री विल होस्ट FIFA वर्ल्ड कप 2026, दैट इज USA, कनाडा र अर्को भनेको मेक्सिको। 94 रनर अप अफ च्याम्पियन्स ट्रफी 2025 को विनर भनेको चाहिँ इन्डिया भएको थियो अनि रनर अप भनेको न्यूजीलैंड। हु ओन मिस नेपाल 2024, दैट इज आसमा कुमारी केसी। क्वेसन नंबर 96 मा भनेको आईक्यू लेभल क्वेसन छ जसको प्याटर्न भनेको पहिला 2 को क्यू माइनस 2 को स्क्वायर जुन कि 4 भयो। 18 भनेको 3 को क्यू माइनस 3 को स्क्वायर जुन भनेको 18 भयो। त्यस्तै थर्ड मा भनेको 4 को क्यू माइनस 4 को स्क्वायर, 4 को क्यू भनेको 64 अनि स्क्वायर भनेको 16 र सबट्र्याक्ट गर्दाखेरि 48। हाम्रो 97 हरुमा छ नेपाल प्रहरीको 31औं महानिरीक्षकका रूपमा को नियुक्त भयो, त्यो भनेको दीपक सिंह हुनुहुन्छ। नेपाल प्रिमियर लीगको मस्कट के थियो, ह्यू चितुवा। विश्व खुशी सूचकांक 2025 मा नेपाल कतिऔं स्थानमा रहेको छ, 92। भ्रष्टाचार अवधारणा सूचकांकमा नेपाल कतिऔं स्थानमा रहेको छ, त्यो भनेको 107। यसरी हामीले मोडल क्वेसन चाहिँ सकाएको छौं। त यसको प्र्याक्टिसको लागि 10 क्लासको पुरै पढे इनफ हुन्छ, साथमा केही यताको जीके क्वेसन प्लस करेन्ट अफेयर हेर्दाखेरि बेस्ट हुन्छ।